12 वर्ष अगाडि माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने भनेर हिन्दू राष्ट्रको पहिचान समाप्त गरियो, राष्ट्रस्थलाई पाखा लगाइयो र अहिले फेरि 12 वर्ष पछाडि माओवादी नयाँ पित्रोका साथ सत्तामा देखा परिराखेको छ। यसबाट प्रश्न हुन्छ कि यो 12 वर्षको राजनैतिक अभ्यास, 12 वर्षको राजनैतिक मार्गचित्र गलत थियो, अधुरो थियो, अपूर्ण थियो भन्ने कुरा अहिलेको घटनाक्रमले प्रमाणित गरिसकेको छ। त्यसकारण अब यो गल्ती र कमजोरीहरूलाई सच्याएर सबै नेपाली हटाउने राजनैतिक व्यवस्थाको निर्माण, सबै धर्म र सम्प्रदायलाई चित्त बुझ्ने गरी सनातन हिन्दू राष्ट्रको स्थापना बाहेक अब अर्को कुनै विकल्प छैन। यसका निमित्त हामीले अब सङ्घर्षमा उत्रिनु पर्दछ। म युवाहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु कि आगामी चैतमा हुने जनसङ्घर्षलाई निर्णायक बिन्दुमा पुर्याउनको निमित्त तपाईँहरू सबैको साथ सहयोग र सद्भावको निमित्त म आग्रह गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,